कुरा त यही पुसको पाँच गते नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाईको सरकारको नेतृत्व गरिरहेका केपी शर्मा ओलीले संसदको विघटन गरे र संसदको विघटन मूलत यो चाहिँ संसदको मात्रै विघटन होइन यो चाहिँ नेपालको संविधान 2072 सालको पनि विघटन हो र 2072 सालको संविधानको विघटन भन्दा बित्तिकै यो चाहिँ नेपालको लामो परिवर्तनको एउटा चाहिँ नि आन्दोलनको पनि विघटन हो र सँगसँगै संघीयताको पनि विघटन हो धर्मनिरपेक्षताको विघटन हो र सँगसँगै समानुपातिक समावेशिताको पनि विघटन हो र त्यसकारण यो विघटन चाहिँ नेपाली जनताको एउटा सचेत नागरिकको हिसाबले हेर्दाखेरि यो विघटनलाई हामीले कसरी लिने भन्ने सन्दर्भमा मूलत यो गलत छ र यो गलत भन्दै गर्दा हामीले यसलाई किन गलत छ भनेर भनिरहेका छौँ भने यसमा कुनै जिकिर होइन कुनै त्यस्तो तर्क होइन र मूलत नेपालको अहिलेको परिवर्तन भनेको हामी तीन पुस्ताले लडेर ल्याएको परिवर्तन हो। पहिलो चाहिँ हाम्रो हजुरबा पुस्ताले 2007 सालमा 104 वर्षीय जहानिया राणा शासनको विरुद्ध लड्नुभयो हाम्रो हजुरबुवाहरूले र हाम्रो बुवा पुस्ताले 2035 सालमा पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसीको सजाय दिइसकेपछि त्यो बेलामा पञ्चायती व्यवस्था थियो नेपालमा र त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा नेपालका हाम्रा बुवाहरू आन्दोलनमै हुनुहुन्थ्यो र त्यही क्रममा त्यो पाकिस्तानको त्यो आततायी घटना सँगसँगै नेपालमा पनि परिवर्तनको एउटा सम्भावना बोकेका हाम्रा बुवाहरू त्यो परिवर्तनका निमित्त पञ्चायती व्यवस्थाको विरुद्धमा बहुदलीयताका निमित्त वाक स्वतन्त्रताका निमित्त लड्नुभयो र त्यसपछि 46 सालमा त हामीले पनि थोरै भेट्यौँ 52 सालमा 10 वर्षे जनयुद्धको प्रारम्भ भयो त्यसपछि 62-63 सालको जनआन्दोलन हेर्ने हो भने तपाईँ हामी अहिले जो अहिले मिडियामा हामीले काम गरिरहेका छौँ हामी सबैजनाले 19 दिनको जनआन्दोलनमा हामीले सबै आफूलाई चाहिँ समाहित गरायौँ र त्यो बेलामा हाम्रो टाउको फुटे हामीले चाहिँ नि गिरफ्तारी दियौँ र हामी सडकमा चाहिँ नि राजनीतिक दलहरूभन्दा पहिलोपटक नेपालका सञ्चारकर्मीहरू हामी सडकमा आएर यो ज्ञानेन्द्र साईको विरुद्धमा हामी चाहिँ आन्दोलनमा उत्र्यौँ। भनिसकेपछि तीन पुस्ता हाम्रो हजुरबुवा पुस्ता हाम्रो बुवा पुस्ता र हामीले लडेको यो तीन पुस्ताको जुन हाम्रो उपलब्धि हो र यो उपलब्धिमा चाहिँ हजारौँ शहीदहरूको रगत र पसिना मिश्रित भएको छ र त्यो हजारौँ हाम्रा शहीदहरूको रगत पसिना र हाम्रो तीन पुस्ताले लडेर ल्याएको यो परिवर्तनको जगमा उभिएको नेपालको लोकतान्त्रिक गणतन्त्र र त्यसको जगमा उभिएको संविधान र संविधानको मर्म अनुसार बनेको 2074 साल मङ्सिरको 21 गते आम निर्वाचनबाट 5 वर्षका निमित्त चुनिएको र त्यो प्रतिनिधि सभा प्रधानमन्त्री केपी शर्माओलीले विघटन गर्नुभयो त्यसकारण यो चाहिँ संविधानको पनि विघटन हो भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु र अब यो विघटन भइसकेपछि अहिले हामी यो पुनर्स्थापनाको पक्षमा निरङ्कुशताको विरुद्धमा हामी सडकमा उभिरहेका छौँ उत्रिरहेका छौँ र मूलत सञ्चारकर्मीहरूले कलमबाटै हामीले चाहिँ हाम्रो आवाजहरू अभिव्यक्त गर्नुपर्ने हुन्छ तर कलमको कुरा सुन्न नसकिसकेपछि र मूलत यो विशेष गरिकन निरङ्कुश आफ्नो चाहिने प्रवृत्तिलाई हावी गर्ने सन्दर्भमा जब शासकहरू चाहिँ अलिक तानासाही भएर उत्रिन थाल्छन् त्यसपछि हामीले हाम्रो कलम सँगसँगै हाम्रो आवाजसहित हामी सरशरीर भौतिक रूपबाटै पनि सडकमा उत्रेर चाहिँ नै विरोधमा उत्रिनुपर्छ र त्यसको अगुवाई चाहिँ नै नेपालका पत्रकारहरूले पहिलेदेखि गर्दै आएको पनि छ त्यसकारण अहिले हामी यसको विरुद्धमा छौँ र यो निरङ्कुशता मैले यसो भन्दै गर्दा हाम्रो तीन पुस्ताले लडेर ल्याएको लोकतान्त्रिक आन्दोलनको जगलाई भत्काउने काम जुन प्रधानमन्त्रीले गर्नुभयो यो किमार्थ नेपाली जनताले स्वीकार गर्ने सक्ने कन्डिसन छैन र हामी सञ्चारकर्मी भएको नाताले त सञ्चारकर्मीले यसलाई स्वीकार गर्ने कुनै पनि अर्थमा यसलाई चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि त्यो विवेकले दिँदै दिँदैन त्यसकारण यसको विरुद्धमा हामी उत्रिनुपर्छ नै र अब यसलाई यो निरङ्कुश भनिसकेपछि निरङ्कुशलाई सच्याउने बाटो अहिले हामी सडकबाट यसको आवाज उठाइराखेका छौँ अब यसको अहिले चाहिँ सुनवाई पनि भइरहेको छ रिटहरू परिरहेका छन् सुनवाई भइरहेको छ र अब यो पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हाम्रो दाबी गर्छौँ भन्दाखेरि यदि यसलाई पुनर्स्थापित संसद पुनर्स्थापित गर्न सक्यो भने यो बिग्रिएको अथवा भनौँ एउटा चाहिँ गलत ट्र्याकमा गइरहेको हाम्रो नेपालको लोकतन्त्रलाई ठिक ट्र्याकमा ल्याउन सकिन्छ यदि यसलाई ठिक ट्र्याकमा ल्याउन सकिएन भने हाम्रा यी सारा उपलब्धिहरू फेरि माटोमा जान्छ र हाम्रो पुस्ताले त हामीले त रगत पसिना बगायौँ अब हाम्रो सन्ततिहरूले पनि हाम्रा छोरा नातिले पनि यही परिवर्तनका निमित्त यही निरङ्कुशताको विरुद्धमा लड्नुपर्ने एउटा बाध्यात्मक अवस्था छ यसकारण हामीले एउटा विश्वास चाहिँ के जारी गर्न सक्छौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यही 2072 सालको संविधानको धारा 76 साथलाई उपयोग गर्दै उहाँले चाहिँ मैले यो चाहिँ प्रतिनिधि सभा विघटन गरेको भनेर उहाँले दाबी गर्दै गर्दा हामीले त्यो संविधानको धाराहरू पढ्यौँ
र त्यो संविधानको धाराहरू पढ्दाखेरि धारा 76 को 7 ले चाहिँ के भन्दो रहेछ भने यदि प्रधानमन्त्रीलाई अविश्वास भयो भने प्रधानमन्त्रीले विश्वास गुमाउनु भयो भने एउटा अप्सन त्यहाँ रहेछ अर्को अप्सन के रहेछ भने विश्वास गुमाइसकेको प्रधानमन्त्रीले त्यो प्रतिनिधि सभाभित्र अन्य दलहरूले चाहिँ नि बहुमतको आधारमा चाहिँ नि सरकार बनाउन सक्ने प्रधानमन्त्री छान्न सक्ने स्थिति भएन भने सदन विघटन गर्न सक्ने र त्यो सदन विघटन गर्न सक्ने प्रधानमन्त्रीको सिफारिसलाई राष्ट्रपतिले अनुमोदन गर्न सक्ने र 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भन्ने प्रावधान रहेछ भरिसकेपछि त्यो धारा 76-7 लाई हामीले हेर्दाखेरि यो दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्दै गरेको प्रधानमन्त्रीलाई अविश्वास हुने कुनै गुन्जासै थिएन किनभने 64% सांसदहरूको विश्वास चाहिँ अहिलेको प्रधानमन्त्रीलाई थियो त्यसकारण संविधानले भनेअनुसार उहाँले विघटन गर्ने अधिकार त्यहाँ छैन अर्को कुरो ल ठिक छ उहाँलाई चाहिँ नि अविश्वासको प्रस्ताव दर्ता भएछ भनिसकेपछि त्यो प्रतिनिधि सभाभित्र अन्य दलहरूले चाहिँ बहुमतीय आधारमा चाहिँ नि प्रधानमन्त्री चुन्न सक्ने कन्डिसन थियो कि थिएन भन्दाखेरि त्यो कन्डिसन पनि थिएन किनभने प्रतिनिधि सभाभित्र त अहिले पनि त्यहाँ चाहिँ नि के भन्दाखेरि अन्य दलहरू प्रतिपक्षीहरू छन् अन्य दलहरू हुनुहुन्छ त्यसकारण त्यो अप्सन पनि रहेन भनिसकेपछि यो संविधानलाई टेकेर कुनै पनि हिसाबले प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ त्यो असंवैधानिक छ त्यो संविधानभित्र नभएको कुरा छ भन्ने कुरा म जिकिर गर्न चाहन्छु र त्यसकारण हामीलाई के विश्वास छ भने यो संविधान मूलत हाम्रो रगत पसिनाबाट सिञ्चन भएको यो संविधान भएको नाताले र यो संविधानलाई व्याख्या गर्ने काम सर्वोच्च अदालत र प्रधान न्यायाधीशको भएको हुनाले अहिले यो बहस चलिरहेको छ र त्यसकारण हामीलाई विश्वास छ संविधानभित्र नभएको कुरालाई टेकेर प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गले एउटा चाहिँ प्रधानमन्त्री सनकको भरमा जुन काम गरेको छ यो गलत छ भन्ने कुरा यो सर्वोच्च अदालतले यसलाई चाहिँ नि के भन्दाखेरि करार झुटो करार गरिदिन्छ र यसलाई सदन पुनर्स्थापित गरिदिन्छ भन्ने हामीलाई विश्वास छ त्यो विश्वासको आधारमा अहिले हामी अगाडि बढिरहेका छौँ र जहाँसम्म यदि संविधानभित्र भएकै कुरालाई टेकेर यदि प्रधानमन्त्रीले गरेकै रहेछन् भने पनि अहिले यहाँ चाहिँ के हो भन्दाखेरि संविधानको परिभाषा गर्ने सन्दर्भमा यसको चाहिँ नि अहिले थुप्रै बहसहरू चलिरहेको छ र यसमा के कुरा पनि विश्लेषण गरिएको छ भने यदि संविधानलाई टेकेर यदि कसैले त्यो काम गरेको छ भने संविधानको यसको चाहिँ नि शाब्दिक परिभाषा एउटा ठाउँमा रह्यो तर संविधान निर्माण गर्दै गर्दाखेरि अथवा भनौँ जति बेला यो संविधान निर्माण हुँदै थियो जति बेला चाहिँ नि संविधान सभाले यो संविधान निर्माण गर्दै थियो संविधान बनाउँदै थियो त्यो संविधान सभाको चाहिँ एउटा आशय चाहिँ के थियो त त्यतिखेरका 601 जना सभासदहरूको चाहिँ आशय के थियो भने हामीले विगतमा नेपालको इतिहासमा 2046 सालको परिवर्तनपछि 47 सालमा संविधान बन्यो त्यो 47 सालमा बनेको संविधानभित्र रहेर 48 सालमा आम निर्वाचन भयो त्यो आम निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमतको सरकार बनायो तर नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचलोको कारणले गर्दा प्रधानमन्त्री रहेका त्यो बेलाका गिरिजा प्रसाद कोइरालाले सदन विघटन गर्नुभयो त्यति बेला नेपाली काङ्ग्रेस चाहिँ फुटेन तर यो देशमा सङ्कट उत्पन्न भयो 46 सालमा आएको प्रजातन्त्र लगतै फेरि 51 सालमा मध्यावधिको चाहिँ एउटा चाहिँ भार नेपाली जनताले बोक्नु पर्यो त्यो एउटा चाहिँ हाम्रो चाहिँ इतिहासको चाहिँ एउटा चाहिँ पाठ अर्को पाठ 2056 सालमा आम निर्वाचन भयो 56 सालमा आम निर्वाचन भइसकेपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए गिरिजा प्रसाद प्रधानमन्त्री हुनुभयो त्यसपछि पार्टीभित्रकै किचलोको कारणले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो अनि त्यसपछि 56 सालको त्यो निर्वाचनपछि बनेको शेरबहादुर देउवाले आफ्नो पार्टीभित्रको द्वन्द्वको कारणले गर्दा फेरि त्यो सदन विघटन गरिसकेपछि भइदियो के भन्दा 59 सालमा 2059 साल माघको 19 गते पूर्व राजा ज्ञानेन्द्रले चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषणा गर्दै सदनलाई पनि आफ्नो हातमा लिए र राजनीतिक कु गर्ने काम गरे त्यसपछि के हो भन्दाखेरि उनलाई अपदस्थ गरे उसले सदन विघटन गरेको परिणामस्वरूप हामीले चाहिँ नि ज्ञानेन्द्रले त्यसलाई टेकिसकेपछि हामीले ज्ञानेन्द्रको निरङ्कुशताको विरुद्धमा हामी सञ्चारकर्मीहरू सडकमा उत्र्यौँ र त्यो आन्दोलनमा 62-63 सालको आन्दोलनमा हामीले 25 जनाले त आफ्नो ज्यान गुमाउनु भयो भनिसकेपछि यो परिवर्तनको श्रृङ्खलालाई हेर्दाखेरि त्यो 2064 सालमा बनेको संविधान सभा 2070 सालमा बनेको संविधान सभाको आशय चाहिँ के हो भन्दाखेरि अब प्रधानमन्त्रीको सनकको भरमा प्रधानमन्त्री बौलाएको भरमा प्रधानमन्त्रीलाई आफ्नो दलभित्र अविश्वास भयो भन्दैमा आफ्नो दलभित्र किचलो भयो भन्दैमा अब चाहिँ प्रधानमन्त्रीको सनकको भरमा अब प्रतिनिधि सभा अर्थात् संसद विघटन गर्न पाउन्न भन्ने आशय हिजो 2070 सालमा बनेको यो संविधान सभाभित्र रहेका 601 जना सभासदहरूको त्यो मानसिकता त्यो आशय रहेको हुनाले मलाई लाग्छ
अब यसलाई पनि टेकेर सर्वोच्च अदालतले यो संसदलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरा हो। हामीलाई विश्वास छ यो काम हुन्छ। हामीले अस्ति भर्खरै मात्रै पनि हेऱ्यौँ त्यो बेलाका सभासदहरूको भनाइ के थियो भन्ने कुरा पनि हेऱ्यौँ। त्यो बेलाका संविधान सभाको अध्यक्ष सुभाष नेमाको भनाइ पनि हामीले दुईवटा स्पष्ट कुरा के बुझ्यौँ भन्दा उहाँले बोलेको भिडियो सार्वजनिक भइसकेपछि अब प्रधानमन्त्रीको सनकको भरमा प्रधानमन्त्रीले चाहिँ सदन विघटन गर्ने व्यवस्था यो 2072 सालको संविधानमा छैन भन्ने उहाँले बोल्नु भएको छ। अर्को कुरा उहाँले के भन्नुभएको छ भने हामीले त के गर्न खोजिरहेका थियौँ भने निर्वाचनको मिति पनि बजेट जस्तो सरकारले जारी गर्ने बजेट जस्तो मिति तोकेर गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। यद्यपि त्यो समयमा भएन भने संवैधानिक सङ्कट उत्पन्न हुन्छ भनेर हामीले कमसेकम 5 वर्षभन्दा अगाडि निर्वाचन गर्न हुँदैन भनेर हामीले त्यो बेलामा भनेका छौँ भनेर संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले भनेको हुनाले हामीलाई के विश्वास छ भने यो प्रतिनिधि सभालाई यसलाई चाहिँ नि फेरि पुनर्स्थापित गर्ने कुरामा सर्वोच्च अदालतले भूमिका खेल्छ। र यदि सर्वोच्च अदालतले त्यसो गर्न सकेन भने यदि संसद पुनर्स्थापित भएन भने हुन्छ के भन्दाखेरि यसको 2-3 इम्प्याक्टहरू पर्ने देखिन्छ। यसमा प्रधानमन्त्री केपी शर्मा ओली अस्ति विद्यार्थीहरूलाई सम्बोधन गर्दै गर्दा के भन्नुभएको छ भने म चाहिँ ब्रिटिस मोडलको मेरो संसदीय अभ्यास चाहिँ म चाहिँ जारी गर्न चाहन्छु। अर्थात् ब्रिटिसका प्रधानमन्त्रीले पनि त्यहाँ चाहिँ सदन विघटन गर्न पाउने अधिकार रहेछ त्यो खालको मोडेल म चाहिँ अप्नाउन खोजिरहेको छु भनेर उहाँले भनिसकेपछि हामीले खोजी गऱ्यौँ अध्ययन गऱ्यौँ डेटाहरू खोज्दै जाँदाखेरि के पाइयो भन्दाखेरि ब्रिटिसको संसदीय मोडल चाहिँ के रहेछ त भनेर भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पहिले प्रधानमन्त्रीले सदन त्यसरी विघटन गर्थे त्यो पीडाबाट मुक्त हुनका निमित्त ब्रिटिसले चाहिँ सन् 2011 उहाँहरूले एउटा चाहिँ कानुन बनाउनु भएको छ। त्यहाँ त लिखित संविधान छैन कानुनबाट चल्छ नजिरहरूबाट चल्ने देश हो त्यो त्यसकारण उहाँहरूले के कानुन बनाउनु भएको छ भने फिक्स टर्म पार्लियामेन्ट एक्ट 2011 भनेर बनाइसकेपछि अब प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने यदि प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गरेछ भने पनि पार्लियामेन्टबाट 2/3 सदस्यहरूले चाहिँ त्यसलाई अनुमोदन गर्न पाउने भनिसकेपछि त्यहाँ पनि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले भनेको जस्तो त भएन तर उहाँले के भन्नुहुन्छ भने संसदीय मोडल चाहिँ म ब्रिटिसको गर्छु भनेपछि उहाँले भनेको कुरा र ब्रिटिसको कानुनको कुरा त तादम्यता देखेन भनिसके सकेपछि प्रधानमन्त्रीले आशय के व्यक्त गर्न खोजेको पाइयो भन्दा ब्रिटिसमा त अहिले पनि राजतन्त्रात्मक व्यवस्था छ त्यसकारण राजतन्त्रात्मक शासन व्यवस्था र राजतन्त्रात्मक संसदीय व्यवस्था भएको हुनाले कमरेड केपी शर्मा ओलीले पनि नेपालमा राजतन्त्रात्मक हिन्दू राजतन्त्रात्मक शासन व्यवस्थाको संसदीय प्रणालीको कुरा गर्नु खोजेको भन्ने कुरा यहाँ बुझिन्छ। त्यसकारण हामी के कुरामा स्पष्ट हुनुपर्छ भने अहिलेको संविधान खारेज गर्न चाहन्छ केपी शर्मा ओली, धर्मनिरपेक्षता खारेज गर्न चाहन्छ, समावेशिताको सिद्धान्तलाई खारेज गर्न चाहन्छ, जात जातिहरू अधिकार खोस्न चाहन्छ, दलितहरूको अधिकार खोस्न चाहन्छ, लोकतन्त्रलाई खोस्न चाहन्छ, यो संहिता खारेज गर्न चाहन्छ, विभिन्न धर्मावलम्बीहरूको आफ्नो धर्म आस्थाको आधारमा धर्म मान्ने अधिकार खोस्न चाहन्छ। त्यसकारण उहाँले के गर्न खोजिरहेको भन्ने कुरा बुझिन्छ भने उहाँ चाहिँ ब्रिटिसको जस्तो राजतन्त्रात्मक शासन व्यवस्था यहाँ लागू गर्न चाहन्छ नेपालमा। तर त्यो ब्रिटिस जस्तो राजतन्त्रात्मक शासन व्यवस्थाको परिकल्पना गर्दै गर्दा नेपालमा उहाँहरूले बिउताउन खोजेको कुरा चाहिँ के हो भन्दा 72 सालको संविधान त उहाँहरूको निमित्त बाधक हुने भयो, त्यसकारण उहाँहरू 2047 सालको संविधानलाई फेरि पुनर्स्थापित गर्न चाहन्छ र नेपाललाई हिन्दू राज्य बनाउन चाहनुहुन्छ। नेपालमा भएका विभिन्न धर्मावलम्बीहरू, विभिन्न जात जातिहरू, विभिन्न समुदायका मान्छेहरू, दलित उत्पीडितहरूको अधिकार खोज्न चाहन्छ, लोकतान्त्रिक गणतन्त्रलाई उहाँहरू चाहिँ निमिट्यान्न पार्न चाहनुहुन्छ भन्ने कुरा उहाँहरूको भनाइबाट पनि बुझिन्छ। र अर्को कुरा उहाँको यो आशयलाई केले पुष्टि गर्छ भने जति बेला 62-63 सालको जनआन्दोलनमा हामी सञ्चारकर्मीहरू सडकमा टाउकोमा कफन बाँधेर टाउकोमा कालो पट्टी बाँधेर हामी सडकमा गइरहेका थियौँ र हामी चाहिँ राजा ज्ञानेन्द्र तत्कालीन राजा ज्ञानेन्द्रको डन्ठा खाइरहेका थियौँ बुट खाइरहेका थियौँ त्यो बेलामा हामी चाहिँ गणतन्त्रको नारा घन्काएर हामी सडकमा उफ्रिरहँदाखेरि केपी कमरेड के भन्दैहुन्थ्यो भने यो आन्दोलनबाट गणतन्त्र ल्याउन सकिन्छ भन्नु चाहिँ बैलगाडा चढेर अमेरिका जान सकिन्छ भन्ने कुरा चाहिँ पुग्न सकिन्छ भन्ने कुराको जस्टिफाई गर्न चाहन्छ। त्यसकारण अमेरिका पुग्नलाई बैलगाडा चढेर जान सकिँदैन भन्ने उहाँले जुन आशय व्यक्त गर्दै हुन्थ्यो उहाँको त्यो 62-63 सालको जनआन्दोलनको बेलामा उहाँले बोलेको कुरा र अहिले उहाँले गर्न खोजेको कुरा ठ्याक्कै के मिल्न जान्छ भने विशेष गरिकन एउटा व्यवस्था यो चाहिँ हाम्रो नेपालको लोकतान्त्रिक व्यवस्थालाई धराशायी बनाउनका निमित्त यो अधिकारलाई खोस्नका निमित्त उहाँले लामो समयदेखि परपञ्च गर्नुभएको थियो भन्ने कुराको अहिले प्रमाणित हुन्छ र त्यसैको परिणामस्वरूप
अहिले विभिन्न देशी विदेशी शक्तिहरूको चलखेलका आधारमा उहाँ अहिले चाहिँ के भन्दाखेरि यो नेपालको संविधानलाई खारेज गर्न गइराख्नु भएको छ र विशेष गरिकन म यहाँहरूको मिडिया मार्फत तपाईँहरूको यो चाहिँ एउटा लोकप्रिय फोरम मार्फत म के भन्न चाहन्छु भने अहिले यो काममा उहाँले भूमिका खेलिराख्नु भएको छ तर यसको प्रत्यक्ष अप्रत्यक्ष उहाँलाई साथ दिने विदेशी नजिकैका मित्र शक्तिहरू हुनुहुन्छ र त्यो बेलामा जति बेला 2072 सालमा संविधान जारी हुँदै थियो असोजको 3 गते हामीलाई राम्रोसँग थाहा थियो त्यतिखेर भारतले के भनिरहेको थियो भने यो संविधान अहिले तत्काल जारी गर्नु हुँदैन भनिरहेको थियो र मधेसमा एक खालको आवाज उठिरहेको थियो त्यसकारण त्यसलाई सम्बोधन नगरिकन यसलाई जारी गर्नु हुँदैन भनिरहेको थियो तर त्यो बेलाको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले हुँदैन यो नेपाली जनताको नाश हो मेरो कार्यकालमा म पुरा गर्छु भन्नुभयो र 2072 सालको असोजको 3 गते उहाँले संविधान जारी गर्नुभयो त्यसकारण त्यो बेलामा भारतले जब नेपालले आफ्नो संविधान महिलाहरूको प्रतिनिधित्व भएको संविधान सबै जात जातिहरूको प्रतिनिधित्व भएको संविधान सबै धर्मावलम्बीहरूको आस्थालाई विश्वासलाई एउटा चाहिँ सम्मान गर्ने धर्मनिरपेक्षतासहितको संविधान लोकतान्त्रिक गणतन्त्रसहितको संविधान आइसकेपछि त्यही केही मित्र राष्ट्रलाई त्यसले चाहिँ कुरीकुरी भइरहेको थियो र त्यो एक अहिलेसम्म थियो र त्यसैलाई कार्यान्वयन गर्नका निमित्त अहिले महत्त्वपूर्ण एउटा चाहिँ के भन्दाखेरि एउटा पात्रको रूपमा उहाँहरूले मान्छे खोजिरहेको अवस्थामा केपी ओली त्यसको महत्त्वपूर्ण पात्रको रूपमा अहिले चाहिँ मुखरित भएर अगाडि बढिराख्नु भएको छ र हामीले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि यो संविधान यदि खारेज हुनु भनेको फेरि पनि अघि मैले सुरुमा भनेको थिएँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु यो चाहिँ हाम्रो पुस्ताले हाम्रो हजुरबाबदेखि हाम्रो पुस्तासम्मले लडेर ल्याएको एउटा आन्दोलनको समाप्ति पनि हो र अब फेरि यो खारेजीको दिशातर्फ जाने कुरामा यदि यो निरङ्कुश कदमको विरुद्धमा तपाईँ हामी सडकमा नउत्रिने हो भने हाम्रो दर सन्तानसम्मले पनि फेरि यो निरङ्कुशताको विरुद्धमा लड्नुपर्ने एउटा स्थिति छ त्यसकारण म यहाँहरूलाई तपाईँहरूलाई यो तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूले योभन्दा अगाडि आफ्नो आस्थाका आधारमा तपाईँहरूले मिडियामा काम गर्नुभयो कलम चलाउनुभयो त्यो अनुसारले तपाईँहरूले आफ्नो मिडियामा सञ्चार कर्म गर्नुभयो तर अहिले हामीले विशेष गरिकन जब लोकतन्त्र नै रहेन भने जब अभिव्यक्ति स्वतन्त्रता नै रहेन भने जब हामीले भन्न खोज्ने खोजेका कुराहरू भन्न पाउने स्थिति बनेन भने हामीले भन्न खोजेको हामीले गर्न खोजेको हाम्रो आस्थाको आधारमा हामीले काम गर्न खोजेको कुरा त्यो सम्भव छैन त्यसकारण त्यसको निमित्त पहिलो जग भनेको पहिलो शर्त भनेको लोकतन्त्र हो र लोकतन्त्र बचाउनको निमित्त यतिखेर समग्र तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने अब हामीले पहिलो चाहिँ निरङ्कुश कदमको विरुद्धमा तपाईँ हामीले सडकमा उत्रिनुपर्ने स्थिति छ निरङ्कुशताको विरुद्धमा हाम्रो कलमहरू चलाउनु पर्ने स्थिति छ हाम्रो मिडियामा त्यो अनुसारको कर्महरू गर्नुपर्ने अवस्था छ त्यसकारण म यहाँहरू सम्पूर्ण जसले आफ्नो धार्मिक आस्थाको आधारमा तपाईँले जुन हिजोसम्म कलम चलाउनु भयो भोलि पनि त्यसलाई चलाइराख्नुपर्छ तर यतिखेरको हाम्रो सर यतिखेरको हाम्रो कमन एजेन्डा भनेको चाहिँ साझा अवधारणा साझा चाहिँ मुद्दा भनेको चाहिँ निरङ्कुशताको विरुद्धमा तपाईँ हामी एक ठाउँमा उभिएर कलम चलाउनुपर्छ हाम्रो आवाजलाई मुखरित गर्नुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु र यो काममा यदि हामीले लागेनौँ भने अब मूलत यहाँ चाहिँ विशेष गरिकन भारतीयहरूको सोच के छ भने नेपाललाई उहाँहरू हिन्दू राज्य बनाउनु पहिलेदेखि नै मेहनत गरिरहेको हो र त्यो हिन्दू राज्य बनाउने पात्रको रूपमा अहिले केपीओलीलाई अगाडि सारेर उहाँहरूले यो नेपालको संविधान खारेज गर्ने नेपालको लोकतान्त्रिक व्यवस्था खारेज गर्ने नेपालको संहितालाई धराशायी बनाउने र यहाँ फेरि नेपाललाई चाहिँ अस्थिरताको एउटा भूमरीमा पार्ने गरी जुन खालको कदम भइरहेको छ यसलाई सच्याउनुको निमित्त अब सर्वोच्च अदालतलाई ठिक ढङ्गले निर्णय गर्नका निमित्त संविधानवादलाई परिभाषित गर्दै त्यो अनुसारको निर्णय गर्ने कदममा सर्वोच्च अदालतले भूमिका खेल्ने गरी जुन हिसाबले चाहिँ भूमिका खेल्नेका निमित्त हामीले हाम्रो आवाज मार्फत हाम्रो कलम मार्फत हाम्रो मिडिया मार्फत त्यो आवाजलाई हामीले मुखरित गर्न जरुरी छ यिनै कुरा राखेर बिदा हुन्छु धन्यवाद।